वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गरी भदौ 23 गतेबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने बताएको छ। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विभागका महानिर्देशक योगेन्द्र गौसनले साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र दुग्ध विकास संस्थानले एकीकृत रूपमा सुपथ पसल सञ्चालन गर्ने निर्णय गरिएको जानकारी गराउनुभयो। सरकारी निकायले मात्रै सुपर मूल्य पसल सञ्चालन गरेर हुँदैन, अब यसमा सहकारी लगायत निजी डिलरहरूलाई पनि परिचालन गर्नुपर्छ। कम्तीमा सक्ने जति यो बेलामा तपाईँले छुट दिनुहोस् र त्यो छुट दिएको चाहिँ त्यो चाहिँ होलसेल प्राइस अथवा उद्योगको प्राइसमा चाहिँ हाम्रो चाहिँ सहकारी र चाहिँ डिलरहरूले किनेर सुपर मूल्य पसल सञ्चालन गरौँ र त्यो सुपर मूल्य वाणिज्य विभागमा दर्ता भएर अथवा कुनै कम्पनीमा दर्ता भएर गरौँ भनेर चाहिँ हामीले चाहिँ विशेष आग्रह गरेका छौँ। सुपथ पसल सञ्चालनका लागि सरकारले आवश्यक बजेटको पनि व्यवस्था गरिसकेको छ। विभागले यस वर्ष खसी बोकाको मासुमा प्रति केजी 10 रुपियाँका दरले छुट दिने व्यवस्था गरेको छ। त्यसै गरी चिनीमा प्रति केजी 5 रुपियाँ, नुनमा प्रति केजी 2 रुपियाँ छुट दिइनेछ। चाडपर्वका बेला कालाबजारी हुन नदिन बजार अनुगमनलाई तीव्रता दिइएको विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा आउँदो हप्ताबाट 8 टोली परिचालन गरी अनुगमन गरिने विभागले जनाएको छ। नेपाल सरकारले कति छुट दिने, त्यसको पैसा कति दिने भनेर बजेट व्यवस्था पनि सार्वजनिक र खाद्य व्यवस्था कम्पनीलाई गरिएको छ। त्यही बजेटको परिधिभित्र रहेर जस्तो उदाहरणको लागि चाहिँ उहाँले नुनको 2 रुपियाँ घटाउनु भन्नुभएको छ भने चिनीमा पनि उहाँले चाहिँ 5 रुपियाँ जति घटाउनु होला। अब अर्को कुरा चाहिँ के छ भने यतातिर चाहिँ हाम्रो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकामा प्रति केजी 10 रुपियाँ घटाउने भनेको छ। बैठकमा समितिका सदस्यहरूले बजार अनुगमनको काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। पसलमा चाहिँ अनुगमन भयो त भाटबाटिनीमा मै गएँ, मैले त्यो कति 1000 रुपियाँ पर्ने साडीलाई 5200 भन्यो भने चाहिँ अनुगमन कहाँनिर भइराखेको छ त। समितिका सदस्यहरूले उपभोक्तालाई मारमा पार्ने व्यापारीहरूलाई कडा कारवाही गर्न माग गरेका थिए।